नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा, ब्रेकिङ अपडेटहरुको साथमा हामी आउने गर्दछौ। र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट संघ क्यानले एकदमै खुशीको खबर दिएको छ नेपाली क्रिकेट समर्थकहरुको लागि, नेपाली क्रिकेट फ्यान्सहरुको लागि, विश्वभरि छरिएर रहेका नेपाली क्रिकेट फ्यान्सहरुको लागि यति बेला एकदमै ठुलो खुशीको खबर रहेको छ। टेस्ट नेसन राष्ट्र त्यो पनि एकदमै चर्चित टिम श्रीलङ्कासँग नेपाल क्रिकेट टिमले सिरिज खेल्ने भन्ने खबर बाहिर छ। र यो सन्चनीपूर्ण खबर रहेको छ, नेपाल क्रिकेट संघ क्यानले यसबारेमा अपडेट गरेको छ। दर्शक महानुभावहरु, यसबारेमा अपडेट रहनेछ, भिडियोमा जानकारी रहनेछ, कहिले सिरिज रहनेछ र श्रीलङ्काको ए टिमसँग हो अथवा श्रीलङ्काको सिनियर टिमसँग हो, त यस विषयमा पनि चर्चा रहनेछ। दर्शकवृन्द, भिडियोमा यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नु होला। क्यानले गरेको सकारात्मक कामहरूप्रति तपाईँको विचार पनि तलको कमेन्ट बक्समा लेख्नु होला। श्रीलङ्काको सिनियर टिमसँग नेपाल क्रिकेट टिमले खेलोस् भन्ने चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा लेख्नु होला। क्यानले पनि श्रीलङ्काको सिनियर टिमसँग सिरिज गराउनु सकोस् भन्दै शुभकामना पनि दिन नबिर्सिनु होला। दर्शक महानुभावहरु, नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार नेपाल क्रिकेट टिमले 2025 श्रीलङ्कासँग सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डर 2025 उक्त सिरिज राखिएको छ। निमन्त्रणा द्विपक्षीय सिरिज 2025 अप्रेलमा हुने क्यानले जनाएको छ। नेपालले हालसम्म टेस्ट टोलीको सिनियर टोलीहरूसँग सिरिज खासै खेलेको छैन। घरेलु मैदानमा नेपालले पछिल्लो दुई वर्षमा जिम्बाब्वे ए, आयरल्यान्ड ए र वेस्ट इन्डिज एसँग भने त्रिवी क्रिकेट मैदानमा सिरिज खेलिसकेको छ। अब दर्शक महानुभावहरु, यति मात्र अहिले जानकारी प्राप्त भएको छ। श्रीलङ्कासँग खेल्नेछ तर ओडिआई खेल्नेछ अथवा टी20आई के खेल्नेछ त्यो बारेमा भने जानकारी प्राप्त भएको छैन। श्रीलङ्काको ए टिमसँग अथवा सिनियर टिमसँग हो त्यो पनि जानकारी प्राप्त भएको छैन। यसको बारेमा पनि नेपाल क्रिकेट संघ क्यानले अपडेट गर्नेछ, अनाउन्समेन्ट हुनेछ, खबरहरू बाहिर आउनेछन्। यसको बारेमा सबै जानकारी मैले अर्को भिडियोमा अवश्य पनि तपाईँलाई दिनेछु। दर्शक महानुभावहरु, नेपाली क्रिकेट टिमले श्रीलङ्काको सिनियर टिमसँग खेल्नुपर्छ अथवा ए टिमसँग भए पनि खेल्नुपर्छ भन्ने तपाईँलाई के लाग्छ? टी20आई खेल्नुपर्छ अथवा ओडिआई क्रिकेट खेल्नुपर्छ? यो बारेमा पनि तल लेखिदिनु होला। मेरो विचारमा चाहिँ नेपाल क्रिकेट टिमले ओडिआईमा नै बढी प्राथमिकता दिनुपर्छ र टी20आई पनि एक दुईवटा म्याच खेल्नुपर्छ। बढी प्राथमिकता भनेको अहिले ओडिआई क्रिकेटको रहेको छ र ओडिआई क्रिकेट बढीभन्दा बढी नेपाल क्रिकेट टिमले खेल्नुपर्छ ठुला टिमहरूसँग। यसको बारेमा थप अपडेटहरू आउन बाँकी नै छन्, अवश्य पनि मैले यस च्यानल मार्फत लिएर आउनेछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने छुट्छ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।